यहाँ बस्छ नि अन्त बाउ त्यहाँ बाउ ल्यापटपमा बस्छ यो पानीको बोतल चाहिँ भनेर बस्नुहोस् आमा अब त्यो नानी कहाँ छ नाम त नानीको नाम त अब हामीले आफै त राख्यौँ सुरु गर्दैन उयो एक बाते खालको हुन्छ त्यति साह्रो खामखुम बङबुङ बन्ने खालको हुँदैन अनि भालुको जस्तो रिस भएको जस्तो हुन्छ अरे ल अनि एकदम राम्रो टेक केयर गरेर राम्रो हुन्छ नत्र नि बाहिर बाहिर हिँड्ने बाहिर बाहिर डुल्ने खालि घुम्नु मात्रै डुल्नु मात्रै हिँड्ने खालको हुन्छ अरे ल मिनी गुलगवा त टादु मे लाग्दै जान्छ अर्कै आफ्नै सुरमा हिँड्ने आफ्नै कसैले भनेको नमान्ने नट्ने खालको हुन्छ अनि अब राम्रो गरिदिने राम्रो जब ध्यान सिकाइदिने राख्ने गर्ने हो भनेदेखि मात्रै नानी एकदमै अर्को जन्ममा पनि फेरि छोरी मान्छे नै हुन्छ अरे डोन्डे भनेको नानी चाहिँ अब एक जन्ममा राम्रो ध्यान नसिकाउने जब नगर्ने हो भनेदेखि चाहिँ अब अर्को जन्ममा कि भालुको छुने कि बाँदरको छुने हुँदैछ अरे यो अहिले हेर्नु पर्यो अनि यो 6 लोकमा त ओम ओम मानि पेम्यो 6 लोकभित्रमा एउटा लोकमा मात्रै जन्म जान्छ अरे नत्र भने अनि राम्रो गरिदिने जप ध्यान गर्ने सिक्ने दिनरात बत्ती पाल्न सिकाउने मन्त्र जप ध्यान गर्ने अर्को जन्ममा चाहिँ त्यस्तो डाँडा काँडा भुटान जस्तो सिक्किम दार्जिलिङहरू जस्तो यस्तो डाँडा काँडा भएको ठाउँमा जन्म हुनेछ भनेछ अनि यो नानीको गुरु चाहिँ छ्याना दोर्जे होला आमाको गर्भमा हुँदाखेरि चाहिँ अनि 6 देखि 7 महिनाको हुँदाखेरि चाहिँ छ्याना दोर्जे गडले चाहिँ ब्लसिङ गरेको छ अरे त्यो भएर यो नानीले चोखो नितो राख्नु अरे जुठोहरू नदिनु अरे नेलो पनि भएको कारणले गर्दाखेरि अहिले उ जन्मिँदाखेरि पैसा खानु लाउनुको दुःख छैन अरे है किनभने मान्छेलाई घोडाले भारी बोकाएर लगेर कति दुःख परेको मान्छेहरूले अब घोडाले लगिदिएर खाएको कारणले गर्दाखेरि अब कति ब्लेसिङ दिन्छ नि मान्छेहरूले होइन धन्यवाद दिन्छ नि त्यसको कारणले गर्दाखेरि अहिले खानु लाउनुको दुःख छैन अरे अब कसै मान्छे नानी जन्मिने बित्तिकै त्यो आमा बाउहरू छ भने सोध्नु नि तिमी हामी जन्मिँदाखेरि कसैको चामल नभएको पैसा नहुँदाको कति दुःख भएको छ अब तिमी हामीलाई थाहा होला नि तिमी यहाँ बाउले चाहिँ थाहा छ कि आमालाई अलिक सुखमा हुर्किएको छ आमा चाहिँ तिमी हामी चामल नहुँदा कति दुःख हुन्थ्यो होइन हजुर राशि र लो एउटा मामा राशि र लो एउटै होइन द्याट भेरी डिफरेन्ट हो राशि त हिन्दू भाषामा राशि भन्छ त्यो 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 भनेको तपाईँको कस्तो भने अब एभ्री डे चेन्ज हुने हो अनि त्यहाँदेखि लिएर गएर एभ्री मन्थ चेन्ज हुने हो
अनि होइन अब यो लो भनेको चाहिँ तपाईँको हामीमा डिफ्रेन्ट हुन्छ। यो चाहिँ वर्षमा चेन्ज हुन्छ होइन, यो चाहिँ वर्ष मात्रै चेन्ज हुन्छ। अनि यो वर्षमा के गरेर आउँदैछ, यो वर्षमा के हुन्छ होला, यो नानीलाई के उपाय गर्नुपर्छ होला वर्ष हेर्ने हो। दाहिनेपट्टिको भागमा काहीँ चिनो छ अरे नानीको। त्यस्तो रहेछ नानीको जन्म कुण्डलीमा। को बारेमा यस्तोहरू चाहिँ वर्ष चेक गर्नुपर्छ हामीले। यो वर्षमा के छ मेरो नानीको लागि, के उपाय गरिदिनुपर्छ, अनि बिमार नहुनुको लागि के गर्नुपर्छ भन्ने चाहिँ एभ्री इयर चेन्ज हुन्छ। यो बुक यो चेन्ज हेर्नुपर्छ। अहिले मैले हेरेको चाहिँ जन्म कुण्डली हो। अब एकताल हेरेपछि हेरिरहनु पर्दैन। अब यसको लागि तिमीहरू यो नानीको चाहिँ सेतो पनि होइन, रातो निलोमा रातो मिसिएको रातो परेको लुगाहरू लगा। यो अहिले नानी लगाएको छ नि यो। हजुर हो, यस्तो लुगा लगाइदिनु पर्छ नानीलाई, फाप्ने थियो। यो ठुलो छोरीले लगाएको लुगा, त्यो बाहिरको लुगा चाहिँ रातो परेको त्यस्तो लगाइदिनु त्यो। अनि यो छ्याना दोर्जे भन्ने एउटा थाङ्काहरू पाउँछ। अब स्ट्याचुहरू किनेर हामीले दान गर्नु सक्दैन। अनि त्यो थाङ्काहरू जस्तो किनेर नानीको त्यहाँ घरमा पनि राख्ने। अनि त्यस्तो चाहिँ अब सक्यो भने ठुल्ठुलो गुम्बाहरू हुँदै किनेर नानीको नाममा दान गरिदिनु। उहाँले जहिले पूजा गरिदिइरहन्छ। अनि त्यो तिमीहरूलाई त्यो नानीको लागि धेरै राम्रो हुन्छ। यो छ्याना दर्जे भन्ने त्यहाँ गुगलमा सर्च गरेर हेर्नु, त्यहाँ पाइहाल्छ। छ्याना दर्जे उसको गुरु चाहिँ उहाँ हो। अब हामी एक न एकचोटि संसारमा जन्मिसकेपछि हामी मर्छ। के को लागि जन्मेको? मर्नुको लागि। अब हामी मरेर कसले लिएर जान्छ? तिमीको बाउ बाजे बोजू आउँदैन तिमी भएको ठाउँमा। अनि त्यहाँदेखि त्यो बाउ आमाले लिएर जाँदैन, आफ्नै श्रीमतीले पनि लिएर जाँदैन। तिम्रो 10 जना छोराछोरी भए 10 जना छोराछोरीले पनि तिमीलाई लिएर जाँदैन। तिमीलाई लिएर जाने भनेको जो जन्म हुँदाखेरि आमाको गर्भमा हुँदाखेरि जो गडले ब्लासिङ गरेको छ उहाँले लिएर जाने हो। त्यो यतिखेर यसरी चिनेको छैन भने हामी मरेर हामी गोस्ट हो। त्यहाँबाट कहाँ जाने? कसले लिएर जाने? हामी जिपिएस लगाएर हिँड्छ नि, कतिवटा अप्सन देखाउँछ, 4वटा अप्सन देखाउँछ, 3वटा अप्सन देखाउँछ होइन हो। सेम दिसलाई हामी मरेर जाँदाखेरि पनि एउटै मात्रै अप्सन हो हाम्रो लागि चाहिँ। तिमी हामीलाई कसले लिएर जान्छ? अब तिमीको बाउ आउँदैन, तिमीको आमा आउँदैन, तिमीको काका काकी आउँदैन, तिमीको दाजुभाइ दिदीबहिनी कोही आउने होइन। यो जीवित हुँदा मात्रै तिमीलाई बोल्ने आइहाल्यो। मरेर जाँदाखेरि तिम्रो बुढी पनि छैन, तिम्रो नानी पनि छैन, तिम्रो बालबच्चा पनि छैन, तिम्रो कोही पनि छैन, तिम्रो धन सम्पत्ति पनि छैन। यसको लागि चाहिँ तिम्रो यो नानीको लागि चाहिँ छ्याना दोर्जेको मन्त्र गरिदिरहने। ओम भेजेर पानी ओङ, ओम भेजेर पानी ओङ, ओम भेजेर पानी ओङ, यो मन्त्र गरिदिरहने बुट्टी जस्तो उहाँको लागि। अनि पछाडि तिमीले झुटो खानिदिने, लापरवाही गर्ने नै बोल्नु नसक्ने सम्भावना पनि छ नानीलाई। झुटो पुटो गर्ने, मासु मांसहरू बिल्कुल कन्ट्रोल गर्ने, मासु मांसहरू नदिने। यो आमालाई धेरै गाह्रो परेको छ यो नानी जन्मिनु पनि है। के को कारणले भन्दाखेरि चाहिँ यस्तो लटरपटर यो नानी गर्भमा हुँदाखेरि नानी आमाको उपाय गर्नु भनेको छ, नानी लगायत आमालाई पनि है। हो त्यस्तो कारणले गर्दाखेरि पनि पिरेको आमालाई भनेको छ। त्यसले गर्दाखेरि मासु मांसहरू कन्ट्रोल गरिदिने, अनि जतासुकै नलाने, जतासुकै नखाउने, यस्तो कुराहरू जाने भने राम्रो छ, नजानेलाई अप्ठ्यारो छ है। त्यसले गर्दा अब जहिले यो ओम भेजेर पानी ओङ, ओम भेजेर पानी त्यो नानीलाई सुत्ने बेलामा ओछ्यानमा भन्दा भनिरहने। त्यहाँदेखि अब 8-9 महिनाको बोल्नु ट्राई गर्छ नि त, त्यतिखेर नानीको कानमा भनिरहने ओम भेजेर पानी ओङ, ओम भेजेर पानी ओङ, ओम भेजेर पानी ओङ, ओम भेजेर पानी। नानी भन भने जस्तो भन्नु लगाउने। अनि उसले भन्दा माइन्ड कन्सेप्टमा त्यही भन्नु थाल्छ, खेल्दा पनि के गर्दा। राति निन्द्रामा यो नानीले पछि पुरा ऐठन मात्रै पार्छ, नराम्रो मात्रै हुन्छ। ठुलो भएर भन्नु यो नानीको जत्रो हुँदाखेरि चुरुक्यो हिँड्ने। ओम भेजेर पानी ओङ, ओम भेजेर पानी गुगलमा सर्च गरेर हेर्ने। छ्याना दोर्जे लेख्नु अनि उसको मन्त्र पनि हेर्नु, त्यहाँनिर ती पाउँछ। ओम भेजेर पानी ओङ हो, त्यो ढाँटेर कहाँ अब अहिलेको जमानामा मैले अहिले भनेको गुगलमा खोजेर सबै पाउँछ। अब तिमी हामीको यहाँनिर अब डक्टरहरू आउँछ मसँग यस्तोको बारेमा। अनि त्यहाँदेखि लिएर गएर अब हामीलाई गडले ब्लसिङ गर्छ अरे, कस्तो गडले कसरी भनेर आउँछ। यही हो, हामी आमा र बाउको खुन मिलन हुन्छ है, रक्तबिन्दु मिलन हुन्छ। मिलन भइसकेपछि पानी फोका जस्तो हुन्छ,
हुँदाखेरि हामीको त्यहाँदेखि किनभने बनिँदैछ अङ्क सबै बनिन्छ अनि हाम्रो सेन्स हाम्रो जुन यो सास केही मात्रामा पसेको हुन्छ पुरा 100% पसिसकेको हुँदैन अनि हामीसँग 6 देखि 7 महिनाको हुँदाखेरि चाहिँ एउटा न एउटा गटले फ्लसिङ गर्छ अनि त्यहाँदेखि हामीले त्यतिखेर पस्दाखेरि चाहिँ अनि त्यहाँदेखि हामीले चाहिँ अनि हाम्रो यो सेन्स सबै हामीसँग हुन्छ अनि आमालाई तातो खाँदाखेरि अप्रेस हुँदाखेरि चल्ने अनि बेसी उफ्रिने कारण त्यहाँ हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हामीले त्यतिखेर चाहिँ अनि यो त्यो गटले त्यसरी फ्लसिङ गरेको हुन्छ अनि त्यसको कारणले गर्दाखेरि अब उहाँको गुरु चाहिँ को हो भनेर भन्दाखेरि छ्याना दोर्जे हो है अवस्था हुन्छ अनि बेसी एकदम रिसाउने खालको पनि हुन्छ यो नानीलाई पछाडि गएर एकदम सम्झाउने बुझाउने यस्तो गर्नु हुँदैन भनेर सिकाउने हजुर ओके त्यस्तो छ सबैको बताउँछ कि गाउँ घलाउँछु ढुङ्गा बताएकी क्या सम्बो छेचेर त गाउँ घर समय छ त अब यो बहिनी त बिचरा सुन्दैछ बहिनीले पनि सुन्दै